श्री मिनेन्द्र प्रसाद रिजाल, त्यसपछि मान्य खगराज अधिकारी। सभामुख महोदय, दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको प्रस्तावको समर्थन गर्दछु। चिकित्सा शिक्षामा रहेको व्यतिथि अराजकता अन्त्य गर्न माथेम आयोग र डाक्टर केसीसँगको माग अनुरूप अध्यादेश थियो, त्यसलाई तुयाइएको छ। हाम्रा लागि यो अस्वीकार्य छ। तत्काल चार, त्यसपछि अरू आसेपासेलाई पोस्नका लागि क्रोनी क्यापिटलिजमको अवधारणा अनुरूप विधेयक प्रस्तुत गरेका छ सरकारले। हाम्रा लागि त्यो अस्वीकार्य छ। विधेयक फिर्ता गरियोस्। अध्यादेशमा निहित सहमति अनुरूप नयाँ विधेयक दर्ता गरियोस्, हाम्रो यही माग छ। चिकित्सा शिक्षाको भविष्य मात्र होइन, संविधान प्रदत्त अधिकार जोखिममा पारिँदैछ, यसमा हाम्रो घोर आपत्ति छ। डाक्टर केसीसँग कोही सहमत नहोला, तर डाक्टर केसीले रोज्नुभएको सत्याग्रहको बाटो लोकतान्त्रिक विरोधको बाटो हो। आफ्नो आस्थाका लागि लड्ने दुईवटा बाटोहरू उपलब्ध हुन्छन्। एउटा बाटो केसीको बाटो हो, नियता नागरिकको अहिंसात्मक लोकतान्त्रिक बाटो, जसलाई गृहमन्त्रीले अधिनायकवादी बाटो भन्नुभएको छ। संविधान सभा मार्फत शान्ति, लोकतन्त्र र मौलिक हकहरू संस्थागत गर्ने संविधान बनिसकेको छ। सायद संविधान बनाउने सफल संविधान सभाको निर्वाचन बहिष्कार गर्ने गृहमन्त्रीलाई थाहा भएन होला यो। त्यसैले सशस्त्र द्वन्द्वको दीक्षामा रहनुभएका गृहमन्त्रीले गोविन्द केसीले रोजेको बाटोलाई अधिनायकवादी बाटो भन्नुभयो, त्यो लोकतान्त्रिक बाटो हो। गृहमन्त्रीज्यू, तपाईँलाई हेक्कार होस्। आफूलाई उचित लागेको कुराका लागि लड्ने, सबै विरोधको सामना गर्ने अर्को पनि बाटो छ। अर्को बाटो भनेको सत्ताको आडमा वैधानिक दमनका सबै यन्त्र परिचालन गर्दा गर्ने सुविधामा रहेको सत्ताको उन्मादको बाटो। प्रधानमन्त्रीज्यू, विपक्षलाई मान्दिन, केसीसँगको सम्झौता मान्दिन, आम नागरिकको विरोधका सामु झुक्दिन भन्ने सत्ता उन्मादको बाटो हो। त्यो बाटो रोबर्ट मुगाबेको बाटो हो। एउटा स्वतन्त्रता सेनानीका लागि स्खलनको बाटो हो त्यो। त्यो बाटो नरोज्नुहोस् प्रधानमन्त्री। केसीलाई, कुलप्रसाद कोइरालालाई, पत्रकारलाई दमन गर्दा, न्यायालयलाई धम्काउँदा, प्रतिपक्षमाथि ज्यादती गर्दा आम नागरिकहरू विरोधमा उप्छन्, जाग्छन्। प्रधानमन्त्री, तपाईँले लामो सङ्घर्ष गरेको, आज तपाईँ सर्वोच्च पदमा रहेको हाम्रो मुलुकको इतिहासको बाटो, इतिहासको शिक्षा त्यही हो। यसै सरकारका परराष्ट्र मन्त्री र मलाई ज्ञानेन्द्र शाहको शासनमा एयरपोर्टबाट फिर्ता पठाइया थियो अवैधानिक तवरले। त्यो बाटो ज्ञानेन्द्रको सर्वसत्तावादको बाटो हो। आज ओली सरकारले कुलप्रसाद कोइरालालाई पठाउँदा त्यो बाटो के बाटो भयो? तपाईँको लोकतान्त्रिक चरित्रको अनुपम उदाहरण भयो। सत्तालाई उपदेश छ कवि शिरोमणि लेखनाथको,